हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हामीले आजको गोर्खापत्र अर्थात् 2080 साउन 17 गते बुधबारको गोर्खापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै धेरै जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। अब यो भिडियो सुरु गरौँ। पहिलो प्रश्न, मिस प्लस टू नेपाल 2023 को उपाधि कसले जित्नुभयो? शिक्षा राणा, उहाँले बेस्ट पर्सनालिटीको उपाधि पनि प्राप्त गर्नुभएको थियो। प्रतियोगितामा याङसी दावा लामा फर्स्ट रनर अप एवं विशाखा स्वराज सेकेन्ड रनर अप हुनुभयो। प्रश्न नम्बर 2, हालै सैन्य कु भनेको भएको अफ्रिकी मुलुक कुन हो? यसको उत्तर रहेको छ नाइजर। यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, रोमन म्यागासेस पुरस्कार 2022 बाट सम्मानित हुने व्यक्तित्व को कुन? गेरी बेन्चे घिव इन्डोनेसिया, बर्नार्डेन्टे जे मेड्रिड फिलिपिन्स। यस्तै गरी तादासी हातोरी जापान, सोथिरा छिम कम्बोडिया। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र संघमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ रुस। प्रश्न नम्बर 5, बुद्ध सर्किटका रूपमा कुन कुन क्षेत्रको विकास गरिँदैछ? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। यस्तै गरी प्रश्न नम्बर 6 मा हेरौँ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 7, काठमाडौँ महानगरपालिकाले कहिलेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको हो? विक्रम सम्वत 2080 साउन 1 गतेदेखि महानगरपालिकाले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला, प्लास्टिकको पुष्प गुच्छा र मालाको उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। यसको प्रभावकारिता कार्यान्वयनका लागि माइक्रोन मापन मेसिन सहित महानगर प्रहरीले अनुगमन गर्नेछ। यस्तै गरी यसअघि विक्रम सम्वत 2072 वैशाख 1 गतेदेखि लागू हुने गरी 40 माइक्रोन भन्दा पातलो प्लास्टिकमा प्रतिबन्ध लगाइएको थियो। भूकम्प लगायत विविध कारणबाट कार्यान्वयन हुन नसकेपछि सो नियम पुनः ब्युताएर कार्यान्वयनमा ल्याउन थालिएको हो। यस्तै गरी गत वर्ष साउन 28 मा सर्वोच्च अदालतले 40 माइक्रोन भन्दा कमका प्लास्टिकमा प्रतिबन्ध लगाउन अन्तरिम आदेश दिए लगतै वन तथा वातावरण मन्त्रालयले सो सम्बन्धी कार्यविधि तयार गरेको थियो, तर यो नियम कार्यान्वयन हुन सकेको थिएन। यस्तै गरी अब अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 8, सरकारले सर्वप्रथम राष्ट्रिय गौरवका आयोजना कहिले घोषणा गरेको? आर्थिक वर्ष 2068 69 गरेको हो। पहिलोपल्ट आर्थिक वर्ष 2068 69 17 वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा घोषणा गरेको थियो। सो पश्चात 2070 71 मा 4, 75 76 मा 1, 76 77 मा 1 र 2077 78 मा 1 आयोजना थपिएसँगै राष्ट्रिय गौरवका आयोजनाका सङ्ख्या अहिले 24 पुग्न गएको छ। राष्ट्रिय गौरवका आयोजनाको व्यवस्थाहरू यहाँनिर हजुरलाई दिएको छ, यसलाई भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यहाँनिर 24 वटा राष्ट्रिय गौरवका आयोजनाको लिस्ट रहेको छ, यसलाई पज गरेर भिडियो पढ्नुहोला। 24 वटासम्म रहेको छ। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 9 मा, दोलखामा निर्मित सुरुङ मार्गको लम्बाइ कति रहेको छ? 1100 मिटर। दोलखाको लामा बगरमा निर्माणाधीन लप्ची जलविद्युत आयोजना 160 मेगावाटको मार्ग निर्माणका लागि सो सुरुङ मार्ग निर्माण गरिएको हो। विक्रम सम्वत 2079 माघमा सुरुङ मार्ग छिचोल्ने कार्य सम्पन्न भयो। तामाकोसी नदीको सहायक नदीको रूपमा रहेको लप्ची खोलामा निर्माण गर्न थालिएको सो आयोजना स्थलसम्म पुग्न स्थल मार्गबाट सहज नभएका कारण सुरुङ मार्ग निर्माण गरिएको हो। यस्तै गरी प्रश्न नम्बर 10,
नेपाली वैज्ञानिकको सूची कुन निकायद्वारा गरिएको हो? नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 11, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको? विक्रम सम्बत 2064 सालदेखि पशुपतिमा सन्ध्याकालीन आरतीको थालनी गरिएको। प्रश्न नम्बर 12, विश्व प्रतिस्पर्धात्मक सूची 2023मा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ डेनमार्क। प्रश्न नम्बर 13, सेभेन रिला लेक्स कहाँ पर्दछ? बुल्गेरियामा पर्दछ। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 14, सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो पेसिफिकलाई बुझिन्छ। प्रश्न नम्बर 15, कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमनसा बडघर प्रथालाई कानुनी मान्यता दिएको छ? कैलाली गाउँपालिका कैलालीमा दिएको छ। डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 16, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के हो? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्न लागि यसको अपराधमा यसले अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। प्रहरीका अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अध्यागमन विभाग जस्ता निकायबाट मुद्दा दायरा भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खोजिरहेका व्यक्ति अन्य निकायको अनुसन्धानको क्रममा रहेको समेत हुन सक्ने भएकाले अनुसन्धान गर्ने निकायलाई सहज हुने बताइएको छ। यस्तै गरी अब हेरौँ आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 17, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार बीच सुगौली सन्धि कहिले भएको? सन् 1816 मार्च 4 यो सन्धिको धारा 5 पश्चिमका काली नदीलाई सीमा तय गरेको हो। नेपालका लागि तत्कालीन ब्रिटिस रेजिडेन्ट राजदूत एडवर्ड गार्डनरलाई इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे आर्ड मले सन् 1817 फेब्रुअरी 4 काली पूर्वको भूमि नेपालको हो भनी स्वीकार गरिएको पत्रमा उल्लेख भएको। काली पूर्वको भूमिमा अहिले पनि ब्रिटिस सरकारको नियन्त्रण रहेकोमा चौतारिया बम शाहले आपत्ति जनाएको भनी तपाईँले लेख्नुभएको पत्रको जवाफ दिने निर्देशन आए अनुसार यो पत्र लेख्दैछु भनी चिफ सेक्रेटरी जे आडमले सो कुरा उक्त पत्रमा उल्लेख गरेका छन्। साथै नेपाल स्थित राजदूतलाई पत्र पठाएको 2 इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आडमले 22 मार्च 1817 कुमाउका कार्यवाहक कमिश्नर जी डब्ल्युएस करलाई पत्र पठाएका र सो पत्रमा उनले सुगौली सन्धिका व्यवस्था र भावना अनुसार काली पूर्वको भूभाग नेपालको हो भन्नेमा कुनै शङ्का नरहेकाले सो क्षेत्रमा नेपाल सरकारको दावीलाई स्वीकार्ने गभर्नर जनरलको निर्णय भएकाले सोही बमोजिम हस्तान्तरण गर्न तपाईँलाई निर्देशित गरिन्छ भनी उल्लेख गरेका छन्। यी दुई पत्र ब्रिटिस म्युजियम लाइब्रेरीमा सुरक्षित रहेका छन्। प्रस्तुतकर्ता टङ्क केसीलाई धन्यवाद र आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो जानकारी मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर राखिदियौँ र यसमा हामीले करेन्ट अफेयर्स र महत्त्वपूर्ण सामान्य ज्ञानहरूको बारेमा छलफल गऱ्यौँ।
र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। यदि तपाईँहरू च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र यस्तै खालका पहिला राखिएका वस्तुगत प्रश्नहरू जसमा जिके र सामान्य ज्ञानहरू रहनेछन् त्यो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यदि तपाईँले विषयगत प्रश्न उत्तरहरू जसमा चाहिँ महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गरिएका हुन्छन् यदि तपाईँले त्यो पनि हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर लोकसेवा सामग्री अन्तर्गत त्यो पनि हेर्न सक्नुहुन्छ। र अन्य जानकारीको लागि पनि च्यानललाई भिजिट गर्नुहोला र प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ डिफ्रेन्ट खालका इन्फर्मेसनहरू अभाइलेबल छन् त्यसलाई पनि अध्ययन गर्नुहोला। धन्यवाद।